आदरणीय दर्शकबिन, पछिल्लो समय धुर्मुस सुन्तली रङ्गशालालाई लिएर बहसहरू एक अर्कामा बाजिएको अवस्था देखिरहँदाखेरि तारा बरालजीले आफ्ना नयाँ अपडेटहरू पनि केही लिएर आउनु भएको छ। त्यो अपडेट बारेमा हामी छलफल गर्दै गरौँला। पहिले तपाईलाई स्वागत छ। नमस्कार, धन्यवाद। जस्तो अहिले पछिल्लो समय एकाएक अलिकति वातावरण फेरिएको छ। देखाउन खोजिएको अथवा देखिएको कुराहरू के छन् भने रङ्गशालामा सहयोगहरू अलिकति धेरै मात्रामा आएको देखिन्छ। त्यसलाई कसरी हेर्नु भएको छ? त्यो अब हजुरले सिधै भनिहाल्नु भयो, देखाउन खोजिएको हो त्यो हैन। तपाईले स्पष्ट पारिदिनु पर्यो। मैले तपाईलाई प्रश्न मात्र गरेको। मैले अगाडि नै भनेको थिएँ नेपालीबाट रोकेपछि त्यो रङ्गशाला इन्डियन खर्चले बन्छ भनेर के। अब त्यसको डाइरेक्ट लिङ्क चाहिँ त्यो खर्च चाहिँ निशुल्क चाहिँ होइन है। त्यो अब देखाउनलाई बाहिरबाट निशुल्क, भित्रबाट खर्च मजाले दिएरै लगाइएको काम हो। र एकपटकलाई मैले के पनि भनेको छु भने अब चितवनको आसपासका हरेक खोला नदीको चाहिँ टेन्डर रेणुदालले गिटी बालुवाको टेन्डर दिएको छ हैन ठेकदारहरूलाई। अब त्यो ठेक्का दिए बापत चाहिँ प्रचण्ड परिवारको दबाबमा एक टिपर ल्याइदिएका हुन पनि सक्छन्। तर सालाखालामा अब त्यो रङ्गशाला रोकिँदैन, इन्डियाको खर्चले पूर्ण हुन्छ के बनाउन चाहिँ। रङ्गशाला बन्छ तर भारतले सहयोग गर्छ भन्दै हुनुहुन्छ तपाईँ अहिले। नयाँ कुरोको सुरुमै भनेको छु नि। तर त्यो त बुटबलको ट्रक व्यवसायी अथवा टिपर व्यवसायीका बुटबलबाट चाहिँ त्यो पठाइएको छ नि त। होइन, यस्तो छ अहिले जहाँ चाहिँ माओवादीको उसमा त्यो जनप्रतिनिधिहरू भएका छेउछाउका खोलाहरू बढी भन्दा बढी अतिक्रमित भएको छन् क्या गिटी बालुवाजी के। त्यस्तोमा देखाउनका लागि गरौँ भनेका छुट्टै कुरा हुन् होइन। 50 टिपरले सक्छन् भने सकेकै राम्रो, तर त्यहाँ सक्यो भने पनि रङ्गशाला रहँदैन भन्ने मतलब त्यो 50 टिपरले सकिन्छ सकिँदैन भन्दा पनि सहयोगी हातहरू अथवा सहयोगी भावहरू बढेको विज्ञापन गरेको है। उनीहरू चुकेपछि विज्ञापन गरिएको, तर त्यो देख्दैमा जसुकैले अगाडि थुपार्छन् चाहिँ म भन्दिनँ। त्यो उनीहरूलाई चाहिँ गोप्य रूपले पैसै दिएर बाहिरबाट मात्र निशुल्क देखाइएको। त्यति साला बुझ्नुहोस्, किनभने त्यो टिपर आउनुभन्दा अगाडि मलाई खबर आइसकेको थियो कि। अब यी कुराहरूमा खबर आइसकेको भन्नुहुन्छ, तर प्रमाणित कुराहरू चाहिँ हतपत आएका देखिँदैनन्। अब यसलाई चाहिँ कसरी प्रमाणित गर्ने त? के भेटाउनु भएन र? जस्तो चाहिँ टिपर ल्याइएको कुरामा भित्रीबाट चाहिँ पैसा दिएको भन्दाखेरि त्यसका आधिकारिक पुष्टि हुने बाटाहरू के छन् त? एउटाले ल्याउँछ, त्यसै दुईटाले ल्याउँछ होइन। त्यसरी ल्याउँदैछन् है। भोलि देखाउनको लागि भनेर मलाई कम्पाउन्ड भित्रबाट बनाएको थियो है। अगाडि विज्ञापन गरेर हल्ला गरेर होइन, फोटो खिचाएर लाइन लगाएर। सेवा गर्नेले त निशुल्क र निस्वार्थ भएर गर्छ, फोटो खिचाएर लाइन लगाइरहन्छ र। एउटाले गर्छ नि। कति दबाब दिएको छ त्यहाँ, कसरी ल्याएको छ भन्नाले त्यहाँको त्यो सबै टिपरले त्यहाँ निशुल्क ल्याउन बाध्य परिएको छ भने गिरोहरूले चाहिँ सँगै पैसा खान्छ कि। त्यो टिपर ल्याउने गिरोहरूले चाहिँ सँगै पैसा खान्छ भनेपछि तपाईँको सूचना गलत होइन, एकदम सही हो। गलत होइन, हुँदै होइन। हेरौँ न अब फेरि देशैभरिबाट ल्याइरहेको। जस्तो रङ्गशालाको अनि यही कुरामा सुन्नुहोस् है, यही कुरामा के चाहिँ थियो भने पहिले चाहिँ पुराण उद्घाटन गरेको बेलामा चाहिँ 100 टिपर गिटी बालुवाहरू ल्याएका हुन्, रड सिमेन्टहरू सारा ल्याएका हुन्। भरतपुरभित्र भएका चाहिँ हार्डवेयर पसलहरूले जे सामान उपलब्ध हुन्छ त्यो सबै सामान दिएका हुन्। निशुल्क त्यहाँ धेरैभन्दा धेरै सामान उपलब्ध भएको, त्यसको चाहिँ हिसाब खोज्नुहोस् तपाईँहरूले। निशुल्क चाहिँ भएको थियो, तर अहिले चाहिँ निशुल्क भएको होइन। अहिले चाहिँ देखाउन, विज्ञापनका लागि, हामीलाई जित्नका लागि गरिएको, अरूलाई प्रभाव पार्नका लागि गरिएको। तर त्यो पनि नौटङ्की र मिथ्या भनेर साराले बुझिसकेको छ होइन। नयाँ कुरो सुन्नमा आएको के छ भने तपाईँ अख्तियार पनि जानुभएको थियो भनेर सुन्नमा आएको छ, के सत्य हो? सत्य हो, म अख्तियार गएँ। अब के लाग्यो मलाई भने धेरैतिरबाट प्रश्न पनि कहिले जानुभयो तपाईँ? म हिजो मात्रै गएँ। निवेदन पनि मैले ल्याएकै छ, फोटो कपी गरेर होइन। मैले अख्तियारसँग जवाफ मागिनँ के। मैले जवाफ नदिनुको कारण के त, अहिलेसम्म त्यो काम खोजी नगर्नुको कारण चाहिँ बताइदिनु मलाई भनेर गरेछ होइन। उनीहरूले लटर पटर पारेर जे पनि जवाफ दिइदिन्छन्। र अहिलेसम्म मैले लगाएको त दर्जनौँ निवेदनको जवाफै दिएको छैन क्या अख्तियारले कहिल्यै पनि। मैले त्यही भरतपुरको क्यान्सर अस्पतालभित्र चाहिँ त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि 20 वर्ष त्यहाँको डाक्टर भएको मान्छे हुनुपर्छ। रेणुदालले चलाइरहेको अन्डर एसएलसी मेयरले पाउँदैन त्यहाँको त्यो क्राइटेरियाभित्रबाट। अनि मैले त्यसको बारेमा पनि अख्तियारमा निवेदन हालेँ, त्यसको पनि जवाफ दिँदैन। अनि के भन्नुभयो हिजो? अपडेट के आयो तपाईँलाई त्यहाँबाट? हिजोको अपडेट केही आएन, मलाई झट्ट जवाफ दिन सकेनन् होइन, किनभने खोजी गरेको छैन भने मलाई थाहा छ नि त। अख्तियारलाई मैले निवेदन हालेको 15 महिना भएछ, अख्तियारले खोजी नै गरेको छैन। मलाई थाहा थियो, अनि खोजी नगर्नको कारण चाहिँ मागेको छु मैले। र मेरो निवेदनमा यस्तो छ, मैले के भनेको छ भने विषयमा चाहिँ मेरो जवाफ नदिनुको लिखित कारण पाऊँ भनेको छु मैले। अनि पोइन्ट वाइज के गरेको छु भने म निवेदकले राष्ट्रहितको चासोमा यति टाढासम्म व्यक्तिगत खर्चमा आएर ठेगाना र फोन नम्बर सहित निवेदन दिएपछि
पुनः निवेदन गरेर खर्च गराएर मात्रै जवाब दिन यस कार्यालयले सुहाउँदैन र यसो गर्न पाइँदैन। अर्को नम्बरमा 77 जिल्लाका नागरिकको लागि साझा उजुरी पर्ने कार्यालय भएकोले सबै जिल्लाबाट सरकारी विसङ्गतिका लागि निजी खर्चमा कुनै पनि नागरिक धाइरहन सक्दैन। त्यसैले तपाईँहरूले जवाब समयभित्र आफै दिनै पर्थ्यो, किन दिएन। अर्को नम्बरमा अनियमितताको निवेदन गरेको 14 महिना बितिसक्दा पनि यति ठुलो अनियमितता छानबिन नगरिकन उक्त कार्य गरिरहन दिने भए यो कार्यालयको स्थापना गर्नुको औचित्यता के का लागि हो र कसका लागि मात्र यो कार्यालयले कारबाही गर्ने भन्ने प्रश्न गर्दै मैले निवेदन गरेदेखि अहिलेसम्म उक्त स्थानमा भइरहेको राष्ट्रिय सम्पत्तिको क्षतिको यस कार्यालयले जवाबदेही बन्नै पर्ने र होइन भने गल्ती कसको स्पष्ट हुने गरी लिखित जवाब दिनु हुन अनुरोध गरिएको छ। मलाई निवेदन हालेको छु मैले। एकचोटि त्यो देखाइ पनि दिनुहोस् न। यो निवेदन चाहिँ तपाईँले हिजो मात्रै अख्तियारमा दिनुभएको है? हजुर, दर्ता नम्बर 030-337 छ। अनि मैले बोले पनि सूचना अधिकारीसँग अलिकति के गर्न खोजेको तपाईँहरूले, हामी सर्वसाधारणका उजुरी चाहिँ कहिले पनि नहेर्ने नसुन्ने भनेपछि उहाँले होइन त्यस्तो होइन होला के भन्नुभएको थियो। होइन होला के त, मसँग पुरानो निवेदन छ। एउटा निवेदन लगाएको 15 महिना हुँदा किन खोजी गर्नु भएन अख्तियार? हामीलाई तपाईँहरूको विश्वास छैन? खोजी नगर्नुको कारण दिनु, मलाई अरू गर्दैछौँ भनेर अल्मल्याउने काम नगर्नु भनेर फोनमा बोलेको छु, रेकर्ड पनि गरेको छु मैले। भनेपछि तपाईँलाई त्यहाँ भेट गर्न प्रत्यक्ष रूपमा दिएन, फोनमै कुरा गर्नुभयो? होइन, त्यहाँ म गइकन पनि धेरैजना त जानुभयो, जानु हुँदो रहेछ कुरकुरु होइन। तर मलाई जान दिएन। म त्यत्रो ढोग्नै पनि गर्ने थिइनँ। मैले बाहिरैबाट फोन गरेँ, रेकर्ड गरेँ। फोन रेकर्ड गर्नुभयो, त्यसपछि तपाईँ फर्किनु भयो, तपाईँलाई भेट गर्न दिएन। सूचना अधिकारीले पनि भेट गर्नुभयो? मैले धेरै ढिपी पनि गरिनँ क्या, किनभने उहाँहरूको त काम गरेको क्रियाकलापहरू त म पनि वाच गरिरहेको छु नि त। यति ठुलो विषय भएको छैन भन्ने तपाईँ 100% ढुक्क हुनुहुन्थ्यो, तर पनि तपाईँ आफ्नो कर्तव्यलाई सम्झिएर तपाईँ जानुभयो। केही अपडेट पाउँछु कि अथवा आफू नजाँदाखेरि कमजोरी हुन्छ कि भन्ने हिसाबले तपाईँ जानुभयो, तर केही पनि तपाईँले अपडेट पाउनु भएन। नजाँदा कमजोरी हुन्छ कि भन्नेमा मलाई प्रश्न चिन्ह नै छैन। म नजाँदा कमजोरी नै हुँदैन, कमजोरी अख्तियारकै हो के। तर पटक पटक जहिले नागरिकलाई किन सताउने त भनेर त्यस्ता प्रश्नै राख्न गएको के म हिजो चाहिँ है। इस्यु छ नि त मेरो होइन। यति ठुलो सम्पत्ति हिनामिना भएको बेला अख्तियारले हेर्दैन नि, किन राख्ने त नि अख्तियार चाहिँ कार्यालय भन्दाखेरि अब त्यहाँ चाहिँ त्यही वाइट बडीमा भ्रष्टाचार गर्ने व्यक्तिलाई अख्तियार प्रमुख बनाइएकै छ होइन। गोकुल बास्कोटाले 72 करोड काण्डमा गोकुल बास्कोटा छानबिनमा हुने, बालवाटार प्रकरणमा विष्णु पौडेल छानबिनमा हुने। अनि आज मलाई अलिकति मुडअप पनि भइरहेको विषय के थियो भने प्रधानमन्त्रीको भाषण सुनेर दिक्क लाग्यो के, वाक्कै लागिसक्यो। आज पनि मलाई चाहिँ त्यही नयाँ वर्षको अवसरमा के भन्न रहेछ भने अस्तिको दिन बिहान पनि भाषणै सुनेको, अस्तिको दिन बेलुका पनि भाषणै होइन। हिजो बिहान पनि प्रधानमन्त्रीकै भाषण, हिजो बेलुका पनि प्रधानमन्त्रीकै भाषण, आज बिहान पनि प्रधानमन्त्रीकै भाषण। छिटो सामान्य राजाहरूले जस्तो लेखेर एउटा पेपरमा गर्ने पनि होइन, घन्टौँ 3 घन्टा बिताइदिने है। नागरिकको काम चाहिँ मेरो भाषण सुन्ने मात्रै छ भने जस्तो गर्ने, जीवनैभरि एउटा भाषण ठोकेर बस्ने। मेलाम्ची भनेछ के भनेछ, यस्तो मुडअप भएको थियो कि आज मलाई चाहिँ। अब अलिकति हजुरहरूले पनि बुझाउन के छ अपडेट भन्नुभयो है। दिगदारी के हो त्यस्तै। अब भ्रष्टाचारी भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारी हेर्न सक्दिनँ भन्ने उहाँले भन्नुहुन्छ नि। अनि मलाई भाषण चाहिँ दिक्क लागेर आज गुगलमा हाने के, तपाईँहरूले पनि हानेर हेर्नुहोस्। अनि which prime minister of the world gave more time speech होइन within recent 3 years भनेर हान्नु, नेपाल प्राइम मिनिस्टर केपी शर्मा ओली आउँदो रहेछ। हामीलाई लाज हुन्छ कि हुँदैन है। अनि which country is most corrupted भनेर हान्नु within recent 3 years भनेर नेपालै आउँछ के। नेपाल र यता अफ्रिकाको 1-2टा देश आउँदो रहेछ भनेपछि अब लज्जास्पद भइसक्यो कि प्रधानमन्त्रीको भाषण सुन्दा सुन्दै। अब मैले तपाईँहरू पत्रकारलाई पनि बारम्बार भनेको छु, जतिखेर पनि उद्योग स्थापना गरे के उफ्रिरहेका छन् नि, पुरानो औद्योगिक क्षेत्रमा किन उद्योग स्थापना गरिएन र 15,000 बिघा जमिन सिद्ध्याइँदैछ यो सोधिदिनु। अस्ति पनि भनेको छु कि मैले है, उहाँहरूलाई तपाईँहरू उपस्थित भएको बेला त्यस्ता सोधिदिनु। पुल हाले भन्नुभएको छ कि जहाँ खेतीयोग्य जमिन छ त्यहाँ मात्रै पुल हालिएको छ के। त्रिशुलीको पारिपट्टि अहिले जानु, त्रिशुलीमा कम्तीमा पनि 1 दर्जनभन्दा बढी पुल हालिएको छ, तर कहाँ हालिएको छ भन्दाखेरि बेसीमा हालिदिएको छ के। अनि त्रिशुलीको पारिपट्टिको बेसी टोटल पटिङ गरेर सकेको छ है। अब के का लागि चाहिँ हामी खुसी हुने? अनि उहाँलाई नै होइन, जनताको चासो जहाँ हुन्छ त्यही नै विकास हुन्छ होइन र? होइन, खेतीयोग्य जमिन प्लटिङ गर्नुलाई विकास देख्दा देख्दै हामी कस्तो अवस्था पुग्दैछौँ भन्ने कुरा। अब त्यो नेपालीहरूको विवेक चाहिँ अझै पनि धेरै तल्लो लेभलमा रहेछ भनेर मैले बुझिसकेँ क्या। अब चाहिँ धेरै कुरामा यही उता हामी
उसको कृषि क्याम्पसको कुरा गर्छौँ, खेतीयोग्य जमिन भनेको छ मान्छेले अहिलेसम्म, तर त्यो एउटा संरचना थियो भनेर बुझ्दैन के मान्छेले। खेतीयोग्य जमिन भनेर त्यसको विरोध गरिएको थिएन, त्यहाँ युनिभर्सिटी मासिँदैछ, अनुसन्धानशाला मासिँदैछ भनेर गरिएको विरोध थियो होइन। अन्त चाहिँ सारा अहिले ओलीले गरिरहेको कामको विरोध मैले पोइन्ट वाइजै भन्दाखेरि अब धेरै कुरा यहाँ बिर्सेँ पनि होइन, तर लेखेर राखेको छु क्या। म अब फेरि फेसबुकबाट जवाब दिन्छु। हाम्रो प्रधानमन्त्रीलाई जवाब दिने मान्छे पुगेन, अति भयो, एलर्जी भइसक्यो कि भाषणले। यस्तो यस्तो काममा चाहिँ सुनाइ गर्नु परेको छैन के, कति पनि वास्तै छैन। कति उफ्रिने त बुरुक बुरुक रात दिनै त्यही मात्रै भाषण सुनेर नागरिकले काम पनि गर्न नपाउने। अहिलेसम्म कसैले जवाब दिनै सकेन प्रधानमन्त्रीलाई। त्यसो भन्दा प्रधानमन्त्री बोलेकै सुन्दैन। मान्छे यो 100 वर्षदेखि पुराण सुन्ने बानी लागेको रहेछ कि, ठ्याक्क पण्डितको जस्तो पुराण बक्नलाई आउँछ प्रधानमन्त्रीलाई। के गरिएको छ भनेर त खोजी गर्नै सकेको छैन नि मान्छे, जान्दै जान्दैन। भाषणमा मात्रै पहिलेदेखि नेताले भाषण बेचेर खान पल्किए। भनेपछि रङ्गशालाको विषयमा हामी जोडिएका छौँ र त्यसैमा केन्द्रित रहौँ। जस्तो तपाईँले भन्नुभयो धुर्मुस सुन्तलीले जुन रङ्गशाला बनाउँदैछन्, रङ्गशालातिर नगइकन खालि मेलाम्ची भन्नुभएको छ उहाँले। अनि आज त 60 लाख नागरिकले सामाजिक सुरक्षा भत्ता भनेछ के। विश्वमा तपाईँले खोज्नु सामाजिक सुरक्षा भत्ता कसरी दिनु। म प्रधानमन्त्रीले यहाँबाट अलिकति भनिदिन्छु कि है, 60 लाख नागरिक सामाजिक सुरक्षा भत्ता खाएर बसेको छ। सामाजिक सुरक्षाको नामको टोटल बजेट भनेको वैदेशिक ऋण हो। खोजी गर्नुहोस् है, वैदेशिक ऋण ल्याइकन भोटका लागि, आफूले भोट कमाउनका लागि सामाजिक सुरक्षा भत्ता दिएर त्यत्र नागरिक पालिन्छ। विदेशमा चाहिँ वृद्ध भत्ताको लागि अहिले वृद्ध भत्ता जुन गरेको छ नि, अरू देशमा के हुन्छ भने जमिन सरकारीकरण भएको हुन्छ। ती वृद्धको सम्पत्ति उनीहरूको जीवनको पछाडि भन्दा 60 वर्षभन्दा पछाडि सबै राज्यको जिम्मामा आउँछ अनि राज्यले ती वृद्धलाई बेहोर्छ है। अब हाम्रोमा चाहिँ जाने मात्रै छ, आउने बाटो केही पनि छैन बनाएको होइन। अनि यस्ता खालका वाहियात कुरा गरेर बसिरहेको छ, यो बिल्कुल सही छैन। अनि अहिले मैले भने नि गुगलमा हान्दाखेरि चाहिँ मोस्ट करप्टेड कन्ट्री होइन, अनि अन्डर डेभलप कन्ट्रीमै आउँछ। उहाँले डाटा लुकाउनुहुन्छ कि, ती सबै उहाँले जे भाषण गर्नुभएको छ त्यसको डाटा मागिदिनुहोस् न। अनि धरारा बनाए के बनाए त त्यो त भत्केका ठाउँमा बनाउनै पर्थ्यो कि जो भए पनि। अर्को मुख्य कुरा चाहिँ मेलम्ची खानेपानीको कुरा ल्याउनु भएको छ उहाँले है। मेलम्ची खानेपानी कसरी ल्याइएको धरारा, अब हेर्नुहोस् आखिरीमा धराराको चाहिँ एउटा पिलर मात्रै काटेर टुप्पो पुर्याउँदाखेरि उद्घाटन गर्न मिल्छ भने मेलम्चीको पनि त 12 वर्ष अगाडि उद्घाटन गर्दै भए हुने रहेछ नि, हुँदैन? बनाएको छ, कम्प्लिट भएको छ धरारा, देख्नु भएको छ नि। त्यो पहिले गरिएको ठाउँको बनाउनै पर्थ्यो, ऐतिहासिक सम्पदा हो, जसको पालामा पनि त्यो राज्यको खर्चले बनाउनै पर्थ्यो। मेलम्चीको खानेपानी बिना मगरको पालामा आइपुग्यो काठमाडौँमा। अनि बिना मगरलाई चाहिँ मन्त्रीमण्डलबाट फ्याँक्ने बित्तिकै हप्ता दिनभित्रमा मेलम्चीको पानी ओली आयो भनेर उफ्रेर आएको काठमाडौँ होइन नि। मेरो नाम लेखाउन भनेर कि अर्काले गरेको काममा खालि आफ्नो नाम लेखाएर हिँड्ने प्रधानमन्त्री हो कि होइन सोधिदिनु। जस्तो अब तपाईँले भन्दै हुनुहुन्छ रङ्गशाला जसरी पनि बन्छ, भारतको सहयोगमा रङ्गशाला बन्छ भन्दाखेरि अब तपाईँहरूले विरोध गरेर चाहिँ विरोधका लागि विरोध मात्रै हुने भयो क्या? अब त्यसको समाधान भनेको त रङ्गशाला बन्ने नै भयो। हजुरहरूको अपडेट नै गरेको छैन मैले भन्दा हुन्छ होइन। भर्खरै के पाछु भने अब त्यहाँको अहिले कार्यरत भिसी पुण्य रेग्मी र त्यो पहिले जग्गा दिलाउने टियुको भिसी तीर्थराज खनिया, उनीहरूले चाहिँ अन्त कृषि कलेज खोल्दैछन् है। अनि उनीहरू त्यही अहिले कार्यरत भिसीले नै कृषि प्राइभेट कलेज खोल्दैछन् कि सरकारी नै? टियुको नामबाट खोल्ने रे। अब त्यहीँको युनिभर्सिटीको भिसीले चाहिँ त्योबाट सम्बन्धन नदिने, काठमाडौँको टियुबाट कृषि कलेजलाई सम्बन्धन दिने, त्यो कलेजलाई चाहिँ लडाइदिने भन्ने कुरा त्यहीँको पुण्य रेग्मीको छ। गएर इन्टरभ्यू लिनुहोस्, मसँगै लानुहोस् है। म सँगै बसेर बोल्न तयार छु तीर्थराज खनिया र पुण्य रेग्मीलाई। त्यस्ता धमिरा भएर देशको युनिभर्सिटी, कृषिको नामको युनिभर्सिटी मारिदिने, त्यहाँ जग्गा प्लटिङ गर्ने अनि विकट ठाउँमा लगेर कृषि कलेज खोल्न तयार गरेका रहेछन्। अनि अहिले त्यो कृषि युनिभर्सिटीलाई सट्टापट्टा भनेर रेणुदाले गरेको जमिन कहीँ पाएका छैनन्। जमिन खोजेर हिँडेका छन् दुई पत्ताले, एक ठाउँमा 5 बिघा, एक ठाउँमा 4 बिघा, त्यसो गरेर जमिन खोज्दैछन् अहिले तिनीहरूले। देखाउने बेला के देखाउने भनेर होइन, नाम मात्रै लेखिएको। भनिएको जुन जग्गा 20 किलोमिटर पर भनेको जग्गा त्यो रहन्छ छैन। लालपुर्जा खोज्नु न रेन्दालाई। तर तपाईँ आफै भन्दै हुनुहुन्थ्यो नि त 20 किलोमिटर पर जमिन दिएको छ कागजमा छ, कागज यहीँ छ, मसँग हेर्न सक्नुहुन्छ। कागजमा जमिन सट्टापट्टा गरिने भनिएको छ होइन, वडा नम्बर 20 को भनेर। तर लालपुर्जा सहित जमिन दिएकै छैन, दिनै पाएको छैन, दिने ठाउँै छैन। भनेपछि तपाईँको जानकारीमा अहिलेसम्म आएको कुरो चाहिँ त्यहाँको युनिभर्सिटी सिद्ध्याउने र त्यस्तै वरिपरि कतैपट्टि यहाँका तपाईँको भिसी लगायतले चाहिँ अर्को कलेज खोल्ने जानकारी कलेज चाहिँ खोल्ने, आम्दानीका लागि कलेज मात्रै खोल्ने। युनिभर्सिटी र अनुसन्धानशाला चाहिँ अब नेपालमा कहीँ पनि बन्दैन, सक्यो। त्यो भएको पनि सिद्ध्याउने योजना अर्को कुरा के बुझ्यो भने अब दुईटा कलेजको चाहिँ मुद्दा छ होइन,
सर्वोच्चमा त्यही जमिन हस्तान्तरणमा यही छ मसँग मुद्दा मैले निकालिसकेँ अहिले है। अब दुईटा कलेजको मुद्दा छ, दुईटा भिसी एउटै मुटु भएर बसिरहेछन् मुद्दा फैसला गर्न नदिएर। किन भन्दाखेरि टियुकै नाममा जमिन हुँदाहुँदै सर्वोच्चले फैसला गर्दा चाहिँ ग्यारेन्टी कृषि कलेजकै कृषि युनिभर्सिटीको नाममै दिनुपर्ने छ, किनभने ऐन पल्टाएर सर्वोच्चले फैसला गर्ने हो। ऐनमा चाहिँ कृषि युनिभर्सिटीका लागि त्यो जमिन भनेर गरिदिइसकेको छ सरकारले होइन पहिल्यै। अब त्यो गरेपछि चाहिँ ऐन अनुसार फैसला गर्दाखेरि कृषि युनिभर्सिटीलाई जमिन दिनुपर्ने हुन्छ भनेर सर्वोच्चबाट फैसला रोकेर टियुकै नाममा त्यो जमिन भएका बेलामा भत्ताभुङ्ग बनाएर सिध्याइदिने उनीहरू एकदम प्लानिङले द्रुत गतिमा त्यो जमिन सिध्याउन लागिरहेछन् अहिले। भनेपछि सर्वोच्चलाई नै रोकिएको छ यहाँ, तपाईँ त्यो भन्दै हुन्छ? बिल्कुल रोकिएको छ। दुईटा मुद्दा लगाउने व्यक्ति सँगै हिँड्छन् र फैसला कहिल्यै हुँदैन भने सर्वोच्चलाई केले अल्झाएको थियो त नि? त्यहाँ किताकाट गर्न थियो, भागभण्डा गर्न थियो। यो भिसीको पावरले यत्रो गर्न सकिन्छ त? सम्भावना छ? भिसीको पावरले होइन, प्रधानमन्त्रीको पावर, प्रचण्डको केपी शर्मा ओलीको र प्रचण्ड दुवैको पावर होइन। अनि प्रधानमन्त्रीको पावर, मुख्यमन्त्रीको पावर, मेयरको पावर है। अब कति चाहियो त? अनि शिक्षा मन्त्रीको पावर। साँच्चै भन्नुहुन्छ नि शिक्षा मन्त्री र प्रधानमन्त्रीले चाहेको 2 दिनमै पाउँछ अरे क्या कृषि युनिभर्सिटीले लालपूजा। उनीहरू हुन् नि त राज्यका टाउका। एउटा शिक्षालाई जोगाउने दायित्व कृष्णगोपाल श्रेष्ठमा हुनुपर्नेमा टियुको जमिनमा निजी बोर्डिङ चलाएर पैसा खाएर बसे कृष्णगोपाल श्रेष्ठ होइन शिक्षा मन्त्री, जसले चाहिँ त्यो कृषि युनिभर्सिटी मार्ने र अनि अन्त निजी कलेज खोल्ने है। शिक्षा मन्त्री ल्याइदिनुहोस् न के कहिले उहाँहरूलाई इन्टरभ्यूमा ल्याइदिनु त। मैले ढाँटेर रहेछु नि उहाँहरूकै सिधा बसेर म बोल्न तयार छु। तपाईँले नेपालका राजनीतिक दलले चाहिँ यो गर्न दिएनन् भनिराख्दा भारत कसरी मुछियो त? यहाँ भारतले बनाउँछ भन्दै हुनुहुन्थ्यो। सुरुमा प्रधानमन्त्रीले नै त्यहाँ काम नगर्नका लागि छोडेर हिँडेको निर्णय पछि किन घुमाइ फिराइ प्रधानमन्त्रीले लुकाएर जमिन दिए? अन्त विदेशी किरुवा लाग्यो के? हाम्रो प्रधानमन्त्री त इन्डियाको एजेन्ट त हो जहिल्यै। अरू के गरेछ? ऊ चुचे नक्सा बनायो, नयाँ नक्सा बनाएर आज पनि खोकिरहेछ कि नयाँ नक्सा कानुनी रूपले बनाउन पाइँदैन। सुरुमा म बोल्दाखेरि मैले धेरै गाली खाएँ। राष्ट्रसङ्घमा पेश गर्न सके यिनीहरूले? राष्ट्रसङ्घले भित्रबाट प्रश्न ठहराइदिइसकेको छ। 2019मा बनाएको नक्सा तेरो हुन्छ जमिन भनेर। भारतले बनाएर बनायो भने क्या यिनीहरूले। भारतको त उसको नक्सामा थिएन बनायो त, हाम्रो त पहिल्यै थियो नि त होइन। पहिल्यै भएको त तपाईँको जमिन कसैले मिचेको छ भने, छिमेकीले जमिन मिच्यो भने तपाईँले आज नक्सा कोरेर बनाएर हेर मैले नक्सा कोरेर बनाएँ त्यो जमिन मेरो भन्न पाउनुहुन्छ कि तपाईँले हजुरबाबुको पालाको नक्सा देखाउनुपर्छ? 2033 सालको नक्सामा त थियो क्या त्यो जग्गा? हो, पुरानो नक्सामा थियो। मेरो यो बेलासम्म थियो। त्योभन्दा पछाडि कुनै सन्धि सम्झौता लडाइँ केही पनि भएको छैन। जमिन चाहिँ हेरफेर हुनका लागि, कुनै देशको नक्सा हेरफेर हुनका लागि कारण यति हुन्छन्। त्यो कारणले गर्दाखेरि अहिले त्यो बिचमा हाम्रा केही पनि भएको छैन, लडाइँ पनि भएको छैन, सन्धि सम्झौता पनि भएको छैन, हामीले गिफ्टमा पनि दिएको छैन होइन। त्यति भएको कारणले गर्दाखेरि त्यो जमिन हाम्रो हो भनेर चाहिँ भारतलाई जानकारी दिन आवश्यकै छैन, विश्वलाई जानकारी दिन आवश्यकै छैन। मात्रै नेपालमा चाहिँ हरेक कार्यालयमा फलानु बेलाको नक्सा चाहिँ लागू गर है भनेर गोप्य रूपमा त्यो यिनीहरूले खालि मिडियाबाजी गर्ने के गोप्य रूपमा चाहिँ सबै कार्यालयमा सरकारी कार्यालयहरूमा चुचे नक्सा लागू गरिदिएको भएदेखि यिनीहरूले राम्रो काम गरेको हुन्थ्यो। बाहिरबाट जनतालाई झुरुक बनाउने, भित्रबाट खालि गएर कानुनी काम गरेर इन्डियाको सपोर्टमा काम गरिदिने। अब रङ्गशालाको विषयमा बोले पनि के नबोले पनि के, नबोल्दा पनि भयो नि त होइन? होइन, एकपटक अब चाहिँ के सोचेको भने अब एकपटक सर्वोच्च मुद्दा हाल्ने होइन, हाल्ने। हामी वकिलको पनि विवेक हेर्ने, न्यायाधीशको पनि विवेक हेर्ने है। राष्ट्रको सम्पत्ति एउटा मात्रै छ, बचाउँ भन्दा त्यही तीर्थराज कन्याको पनि सन्ततिलाई भोलि कुनै न कुनै दिन चाहिन्छ। आज विदेशै जानका लागि, ल नेपालमा रोजगार भएन छ, विदेश जानका लागि सबभन्दा पहिले एप्लाई गर्ने बित्तिकै जान पाउने भनेको नर्सिङ र एग्रिकल्चर पढेका विद्यार्थीले हो है। 1000भन्दा बढी एग्रिकल्चर पढेका विद्यार्थी त्यहाँबाट पास आउट भएर विदेश अमेरिका अस्ट्रेलिया गइसकेका छन्, राम्रो रोजगार पाइसकेका छन्। राज्यले त दिँदैन रोजगार, के गर्ने होइन। कहिलेसम्म हाल्नुहुन्छ मुद्दा तपाईँले? अब प्रोसेस हुँदैछ, सुरु हुँदैछ। यो अख्तियारले पनि जवाब दिनुपर्छ मलाई। अख्तियारको जवाब नलिकन सर्वोच्च जान पाइँदैन। अब दिएन भनेर मैले हिजो चाहिँ यही खालको एउटा बाध्यात्मक निवेदन हालेको छ। दिएन भने मैले माग्दाखेरि पनि दिएन भनेर अब सर्वोच्च जान पाइन्छ के? टाइम हुन्छ, टाइम पर्खिनुपर्छ। कति समयभित्र जानु होला? अब म यसको न्यूनतम टाइम भन्दा बढी पर्खिन्न। अब चाहिँ उसलाई अख्तियारलाई पर्खिन्न। अनि म अख्तियारलाई पनि प्रधानमन्त्री कार्यालयमा उजुर हाल्छु, अख्तियारलाई हाल्छु क्या अब है। अब तुरुन्तै हाल्छु म, फेरि उसको जवाब पर्खिन्न। यत्रो लामो 15 महिनासम्म चाहिँ हाम्रो निवेदनको जवाब नदिने अख्तियारका के चाहिँ त्यहाँका पदाधिकारीहरू फेरियोस् कि त्यो कार्यालय हटाइयोस् भनेर म भोलि प्रधानमन्त्रीलाई निवेदन हाल्दैछु। आज सरकारी बिदा भएर मात्रै हो। भोलि नै तपाईँ प्रधानमन्त्री कार्यालयमा निवेदन हाल्नुहुन्छ र हप्ता दिनभित्रमा तपाईँ? फेरि प्रधानमन्त्रीले मेरो निवेदन दर्ता हुन दिँदैनन्, त्यो त बुझ्नु भएको छ नि। वामदेव गौतमको काण्डदेखि नै दिँदैनन् होइन। म लडाइँ गरेर भोलि सिंहदरबारको गेटमा धर्ना बसेर भए पनि म यो अख्तियारको औचित्यता रहेन नेपालमा भनेर निवेदन चाहिँ हाल्छु। मुद्दा चाहिँ कहिलेसम्म हाल्नुहुन्छ? मुद्दाको डेट तोक्न सकिँदैन, प्रोसेस धेरै पुरा गर्नुपर्छ। अब भर्खरै मैले पुरानो मुद्दाको फाइल निकाल्ने निवेदनै हालेर टियुबाट होइन, ब्यागमै बोकेको छु, हिजो मात्रै निकालेको। कति जति समय लाग्ला यो सबै प्रोसेस कम्प्लिट हुनलाई?
प्रोसेस कम्प्लिट हुनलाई हामी अतालिनु पर्दैन, किनभने हामीले ढिलो गर्यौँ भन्ने प्रश्न चिन्ह कहीँ पनि खडा हुन पाउँदैन। कुनै सर्वोच्चको न्यायाधीशले तपाईँहरूले ढिलो थाहा पाउनुभयो, त्यही भएर रेणु दाहालले प्रधानमन्त्रीले धुर्मुसले गइरहेका रूपमा त्यो युनिभर्सिटी सिद्ध्याउन पाउनै पर्थ्यो भनेर मलाई कुनै पनि न्यायाधीशले जवाब दिएछ भने फेरि त्यो न्यायाधीश पनि छोड्दिनँ नि म है। मैले थाहै पाइनँ अरे 5 वर्षपछि पनि थाहा पाइनँ छु रे होइन। देशको युनिभर्सिटी खत्तम हुन दिने त अब 2 वर्षपछि पनि आवाज उठाउन पाइन्छ कि, त्यसमा नडराउनुहोस्। जनचेतना पनि दिनुपर्छ। हामीले 1 महिना अगाडि मुद्दा हालेको भए हाम्रो विरुद्धमा धेरै जना आवाज आक्रोश आउँथ्यो होइन। अहिले त धेरैले बुझिसक्नु भयो, विवेकी जतिले बुझिसक्नु भयो नि, बुझ्ने क्रम चाहिँ जारी छ। हामी पहिला तपाईँले जनताको पक्ष बटुल्ने प्रयास गर्नुभयो, अब मुद्दाको प्रक्रियामा तपाईँ जानुहुन्छ। बटुल्नुपर्छ, किनभने धेरैले कुरा बुझ्नु भयो नि त, न्यायाधीशहरूलाई वकिलहरूलाई पनि। अब जस्तै भनौँ गत वर्ष मैले वकिल खोज्दाखेरि कुनै वकिलले हात हाल्न मान्नु भएन, चिनेका धेरैजनाले के डरले, किन म मात्रै हो कि म मात्रै त अहिले कतिजना वकिल भेट्नु भएको छ? म गालीसँग नडराइकन सत्य कुरा जे हो त्यो गर्छु, मर्नु पर्यो मर्छु, तर गालीसँग लजाउँदिनँ भनेर जसरी म बोलेँ नि त्यसरी बोल्ने त अरू धेरैजना सामाजिक अभियन्ताहरू होस् वकिलहरू होस् गाली खाने काम नगर्ने के, उहाँहरू सत्य छ भने पनि गाली खाने काम नगर्ने, त्यो भइदिनु भयो। अब अहिले पनि तपाईँले वकिल भेट्नु भएको छैन कि, अथवा वकिल कतिजना हुनुहुन्छ? मैले साँच्चै भन्नुहुन्छ भने राम्ररी वकिल भेटेको छैन। हजुर, भनेपछि गाली खान अहिले पनि चाहनु निस्वार्थ चाहियो होइन, पैसा बिना लड्ने वकिल चाहियो। मलाई आफै गाडी भाडा त्यो आपत परिरहेको छ, यहाँ म खर्च गरेर सक्दिनँ होइन। त्यो देशभरिको एउटा मात्रै युनिभर्सिटी छ, त्यो छिटिसक्दाखेरि बचाउन के अर्को बनाउने त पुरै छोडिदिनु हुँदैन होइन। तर त्यो त भइरहेको इस्टाब्लिस गर्न हामी लडाइँ गरेर पनि सक्यौँ भने, 1-2 जनालाई बरु कुटेर जे गरेर भए पनि सक्यौँ भने होइन, ती जग्गा दिलाउनेहरूलाई मोसो दलेर जुत्ताको माला लगाएर सक्यौँ भने पनि देशभरिका नागरिकको सम्पत्ति बच्नेवाला छ कि कहीँ पनि अब इस्टाब्लिस गर्नै सकिँदैन। हुन्छ, अझै 1-2 महिना झुलाइदियो भने त तपाईँलाई झन् भाडा तिर्नै गाह्रो हुने रहेछ, तपाईँले यो मुद्दै छोडिदिनु हुने रहेछ होइन? होइन, कोही निस्किन सक्नुहुन्छ, 1-2 जना सम्पर्कमा पनि आउँदै हुनुहुन्छ, तर हामीले यो 1 महिना नरहेको भए सम्पर्कमा आउनुहुन्न थियो कि उहाँहरू। त्यो त्यस्तो केही हुँदैन। अब राष्ट्रका लागि गर्नुपर्छ भन्ने हो भने मेरो गाडी भाडाले मात्रै अल्झाउँछ भन्ने कुरा हुँदैन। उस्तै पऱ्यो भने म चन्दा उठाएर एउटा मुद्दा लेख्नका लागि कति चाहिन्छ नि, कागजहरूको मात्रै खर्च गरेर भाडामा लेख्छन् के, भाडामा लेखाएर आफै गएर वकालत गर्छु म न्यायाधीशको अगाडि। मैले वकिल भेट्टाइनँ होइन, त्यहाँ यस्तो यस्तो हुँदैछ, तपाईँको विवेकले जे निर्णय गर्नुपर्छ गर्नुहोस् भनेर न्यायाधीशको अगाडि आखिरमा जता गएर पनि नागरिक नै लुचिने के, फेरि चन्दैको कुरो आयो यहाँ होइन। यो युनिभर्सिटी बचाउन त मेरो सम्पत्ति होइन नि त, त्यो मेरो केही पनि छैन डुब्न दिने त, त्यो युनिभर्सिटी मर्न त दिन्न नि। मैले चन्दा उठाएको त्यसमा चाहिँ उठाएँ भने म त्यसको चाहिँ जिम्मेवार म आफै हुन्छु, म त्यसको जहाँ पनि जवाब दिने म आफै जिम्मेवारी हुन्छु। के भन्नुहुन्छ? उनीहरूले पनि चन्दा उठाएर बनाउन खोजे, म पनि चन्दा उठाएर बनाउन दिन्छु। चन्दा उठाएर बनाउन खोजेनन्, उनीहरूले चन्दा उठाएर सिद्ध्याउन खोजे होइन, चन्दा उठाएर युनिभर्सिटी सिद्ध्याउन खोजे। म चन्दा उठाएर युनिभर्सिटी बचाउने हो, लागेको खर्च तपाईँहरूको अगाडि हुन्छ होइन। जो कोहीलाई पनि मैले मुद्दा लगाउने बेलामा मैले आह्वान गर्नै पर्छ, मेरो साथमा 1 रुपियाँ पैसा छैन, तर युनिभर्सिटी मर्न नदिउँ भन्ने हो। केही लागेन छ भने ऋणमाथि ऋण थप्छु भने नि अघि 2025 या 5000 कतिमा त्यो मुद्दा लेखिन्छ होला जस्तो लाग्छ मलाई, पेपर होइन, सरकारवादी मुद्दामा त्यसरी लेखिन्छ भन्छन् है। म आफै गएर एक्लै वकालत गर्छु, एक्लै गरिदिन्छु मैले भनेछु। अब यो मुद्दाको विषयमा तपाईँ अदालतमा जानुहुन्छ, निकट भविष्यमा तपाईँले बताइसक्नु भएको छ। अब यसको लागि लड्दिने कोही त्यस्तो वकिल चाहिँ ठ्याक्कै यसले चाहिँ लड्न सक्छ अथवा निस्वार्थ रूपमा लड्न सक्छ, भोलि हाम्रै पक्षमा लड्न सक्छ भन्ने कोही तपाईँले इङ्गित गर्नुभएको छ वकिलहरू? मैले छैन, किनभने अहिले यति समय विषय कोही छैनन् भने त कसरी तपाईँले सफलता पाउनुहुन्छ त? उदाहरणको लागि मैले भनिसकेँ नि, कोही आएन भने म मान्छे किनी पैसा खर्च गरेर लाउँदिनँ, राष्ट्रियताको विषय छ होइन। अब देख्नु भएको छ पहिले यही प्रधानमन्त्रीले, म अघि यसमा पनि प्रश्न गर्न मन लागेको थियो, कृषिमा आधुनिकीकरण भन्दै भुकिरहेछन् आज प्रधानमन्त्री है। अस्ति कृषिमा वैदेशिक लगानी गरेर भित्री आएर हामीले फेसबुकबाट विरोध गरेपछि सर्वोच्चले फाइल माग्यो, त्यो बेलामा वकिलहरू तयार भएर मुद्दा लगाए होइन, तुरुन्तै खारेज गरिदियो सर्वोच्चले। केपी ओलीबाट त सर्वोच्चले देशलाई धेरै बचाइसकेको छ के, सर्वोच्चले नबचाएको भए केपी ओलीले आजसम्ममा देशको अस्तित्व पनि रहेन थिएन है। अनि अर्को खेतीयोग्य जमिन प्लटिङको पदमा आइहाल्छ काण्ड, हामी फेसबुकबाट बोल्यौँ, व्यापक भयो। फेरि वकिलले के अरे सर्वोच्चले फाइल माग्यो, वकिलहरू तातेर लाग्नुभयो, त्यो पनि ओली सरकारले गरेको निर्णय सर्वोच्चले खारेज गरिदियो होइन। हो त्यस्तो कुरामा अहिले यसमा पनि म कसै वकिलले तात्नुपर्छ भन्छु। म त्यत्रो ठुलो वकिलै बनाएर कहिले हिँडेको छैन। पहिले हामीले मुद्दा लड्ने गरेका वकिल अब विशेष हुनुहुन्थ्यो, उहाँ बित्नु पनि भयो है। त्यो कोसराज काफ्ले भन्ने हुनुहुन्थ्यो, सरकारी जग्गा खोजी गर्ने चाहिँ पहिले एकदम निस्वार्थ भएर खोजी गर्ने, त्यस्तै खालका वकिलको खोजीमा म छु। र म सबैलाई आह्वान पनि गर्न चाहन्छु, मेरो हातमा लाइसेन्स भएको म आफै गर्थेँ, यो कसैलाई केही दुःख दिन्न थिएँ होइन। इच्छुक हुनुहुन्छ कोही भने गरिदिनुहोस्, यसको मुद्दा लाग्छ, राम्ररी लाग्छ, 100मा 100 हामीसँग प्रमाण छ, उनीहरूसँग प्रमाण भएको मलाई जेल हालिसक्थेँ अहिलेसम्म
हारिसक्थ्यो के उनीहरू लुकिरहेका छन् भागिरहेका छन् पत्रकारले भेट्न खोज्दा धुर्मुसहरूलाई भेट्न सकेको छैन तपाईले रङ्गशाला बनिसक्छ जसरी पनि बन्छ भन्नुभयो तर पनि लाग्न चाहिँ अब तपाईँ छोड्नुहुन्न म छोड्दिनँ यही हो सकेसम्म रोकाउने होइन अब यति छ नि त रङ्गशाला रोक्नका लागि धुर्मुसले हात झिके मात्रै 100% रोकिनेछ क्या फेरि धुर्मुसले हात झिक्दिनु भने धुर्मुसले म राष्ट्रमाथि अपराध गर्दिनँ भन्नु भने त्यो रोकिहाल्यो के अरू कसैले केही गर्नै पर्दैन किनभने त्यहाँ महानगर र अर्कोले केहीले बनाउनै पाउँदैन त्यो सबै वातावरण प्रभाव मूल्याङ्कनहरू त धुर्मुसले हालेछ नि कस्तो इन्ट्रेस्टिङ छ क्या त्यो केस रङ्गशाला महानगरको नाममा छ वातावरण प्रभाव मूल्याङ्कनको सूचना धुर्मुसले हालेको छ सबै गैर कानुनी गरेका छन् के काम अनि त्यहाँबाट उनीहरू बोल्ने ठाउँ छैन तर धुर्मुसले मात्रै काम रोक्दै भने बारम्बार आह्वान पनि गरेको धुर्मुसलाई सकेसम्म तपाईँ एउटा कलाकार हो फस्नु भएको भने तपाईँले हात झिक्दिनुहोस् त्यहाँ झिकिसक्दाखेरि त्यो काम सकिन्छ आजसम्म जति ठाउँमा घोचा पिलर काटे पनि त्यहाँदेखि बाँकी रहेको त हेर्नुहोस् त त्यो एउटा भिडियोमा आएको छ अहिले कति ऐनकण्टा जमिन सिद्ध्याउँदैछन् के धुर्मुसले कस्तो अपराध गरेको छ कि त्यसलाई अब त धुर्मुसले भन्नु पर्यो नि त अटेरी गरेर हिँडिरहेपछि होइन मेयर रेणु धुर्मुस भएर प्रधानमन्त्री लगायतका व्यक्तिबाट साह्रै धुर्मुस त यिनीहरू कराउँदै गर्छन् जतिसुकै कराए पनि हाम्रो काम निरन्तर गर्नुपर्छ हामी काम गरिरहेछौँ बनाएरै छोड्छौँ भनेर लाग्नु भएको छ अहिले आज कुरा रङ्गशाला म्याक्सिमम जताततै फालाफाल गरेर 1.5 अर्बमा बन्छ अरे है त्यही अहिले धुर्मुसले बनाएको सबै कुराको होइन अनि 1 अर्ब 20 करोडदेखि 50 करोड अर्थात् ल जहाँसुकै फालुन् 2 अर्ब भनेको 200 करोड हो है रङ्गशाला बन्नका लागि सारा डेकोरेसनहरू के चाहिँदैन बाहिर कम्पाउन्ड फुलबारी त्यहाँ पनि अधिकांश भएको निशुल्क सामान आएको छ श्रमदान पनि निशुल्क छ है चाहिँदैन धुर्मुसले दरै गरेर कमाइ खान खोजेको रेटै भएर अमेरिकाबाट फर्काएर पनि आएको कहाँ बनेको छ 1.5 अर्ब 2 अर्बमा रङ्गशाला काहीँको तथ्याङ्क छ तपाईँसँग बन्छ र इन्जिनियरले नै कुरा गरेको छ अब बन्दैन भने छोड्दिउन् बन्छ भने त्यतिमा बनाउनु तर त्यहीँ बनाउन पाउँदैनन् फेरि है कमाइ न खानका लागि धुर्मुसले गरेको काम हो त्यो होइन नि भरतपुर महानगरको लगानीमा बन्ने रङ्गशालामा धुर्मुस किन कमाइ खान हिँडे त अहिले त्यो प्रश्न उहाँलाई सोधिदिनु न भन्दा धेरै पत्रकारहरूले खोजी गर्नुभयो धुर्मुस कसैसँग नबोल्ने भागिहाल्ने कहीँबाट अर्को नम्बरबाट पनि गर्नुभयो दुईजनाले फोन के अर्को नम्बरबाट गर्दाखेरि ठ्याक्क पत्रकार भनेपछि फोन काट्दिने बोल्न चाहनुहुन्छ बोल्न चाहनुहुन्छ भनेपछि तपाईँहरूको विरोध जायज छ अहिलेसम्म जायज छ पनि जारी पनि छ पक्कै पनि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार धन्यवाद